आज चाहिँ हामीले हिट ट्रान्सफरको क्वेसनहरू गर्छौँ होइन। युनिट अफ थर्मल कन्डक्टिभिटी इन एमकेएस सिस्टम इज। सो थर्मल कन्डक्टिभिटी के को एमकेएसमा तर यहाँ आवरमा दिएको छ। अनि अब फर्मुला चाहिँ याद गरौँ है त। क्यु रेट क्यु डट इक्वल्स टु केएडिटी टेम्परेचर पर युनिट डिएक्स लेन्थ भनौँ होइन। अब त्यसलाई चाहिँ यताउति गर्दाखेरि युनिट चेन्ज गर्दाखेरि चाहिँ एन्सर बी आउँछ। किलो क्यालोरी मिटर अनि आवर पर मिटर स्क्वायर पर डिग्री सेल्सियस। अनि त्यसपछि आउँछ युनिट अफ थर्मल कन्डक्टिभिटी एसआई युनिट। अब त्यही एसआई युनिटको कुरा गरौँ होइन। अप्सनहरू हेरौँ। जुल्स पर सेकेन्ड भनेको वाट हो, यो दुइटा सेम छ। सो एन्सर इज यो दुइटा हुनु पऱ्यो, बिएनसी अबोभ एन्सर इज बिएनसी अबोभ युनिट इन अफ थर्मल कन्डक्टिभिटी एसआई युनिट। अब थर्डमा के छ, टेम्परेचर कन्डक्टिभिटी अफ सोलिड मेटल विथ राइज इन टेम्परेचर। थर्मल कन्डक्टिभिटीको कुरा गर्दाखेरि चाहिँ थर्मल कन्डक्टिभिटी भनेको चाहिँ फ्री इलेक्ट्रोनको ट्रान्सपोर्टले गर्दा हुने हो। अनि सोलिड मेटलमा चाहिँ टेम्परेचर इन्क्रिज हुँदाखेरि नै त्यो ट्रान्सपोर्ट नै टेम्परेचर इन्क्रिज भनेको चाहिँ इलेक्ट्रोनको मोमेन्ट एकदम इन्क्रिज हुनु हो। अनि त्यसले चाहिँ हाम्रो ट्रान्सफर हुन एकदम गाह्रो हुन्छ। सो एन्सर डिक्रिजेज। सो टेम्परेचर बढ्ने बित्तिकै मेटलमा चाहिँ अथवा हामीले सोलिड मेटलमा चाहिँ के भयो, थर्मल कन्डक्टिभिटी डिक्रिज भयो। टेम्परेचर इन्क्रिज कन्डक्टिभिटी डिक्रिज। अनि त्यसपछि थर्मल कन्डक्टिभिटी अफ नन मेटेलिक एमर्फस सोलिड विथ डिक्रिज इन टेम्परेचर। अब यसको ठ्याक्क उल्टो हुन्छ होइन। अर्कोमा चाहिँ के अरे हाम्रो नन मेटेलिक अमर्फस सोलिडमा चाहिँ के हुन्छ, टेम्परेचर इन्क्रिज भयो भने चाहिँ कन्डक्टिभिटी इन्क्रिज हुन्छ, टेम्परेचर डिक्रिज भयो भने चाहिँ कन्डक्टिभिटी डिक्रिज हुन्छ। टेम्परेचर इन्क्रिज भयो भने थर्मल कन्डक्टिभिटी पनि इन्क्रिज भयो नन मेटलमा। मेटल पनि अब अमर्फस नन मेटल सोलिड नै भयो होइन, डिक्रिज। अनि त्यसपछि हिट ट्रान्सफर टेक्स प्लेस एज पर के को लबाट चाहिँ हिट ट्रान्सफर टेक्स प्लेस गर्छ भन्दाखेरि सरी सेकेन्ड ल अफ थर्मोडाइनामिक्सबाट रहेछ होइन। सरी कन्डक्सन चाहिँ क्रिचअप्स ल र स्टेफन्स लबाट त हाम्रो रेडिएसनको कुरा आयो फर्स्ट ल। जेरोस ल भनेको चाहिँ हाम्रो थर्मोडाइनामिक्सको कुराहरू आयो होइन। अनि त्यसपछि वेन द हिट इज ट्रान्सफर फ्रम एउटा पार्टिकल अफ हट बडी टु एनदर बाई एक्चुअल मोसन अफ द हिटेड पार्टिकललाई मुभ भयो अरे, त्यस्तोलाई चाहिँ हामीले कन्डक्सन भन्छौँ होइन। त्यसपछि 7 नम्बरको क्वेसन छ। सो कन्डक्सन भनेको के हो भन्ने कुरा थाहा हुनु पऱ्यो होइन। कन्डक्सन कन्भेक्सन रेडिएसनको वेन इट इज ट्रान्सफर बाई बडी इन अ स्ट्रेट लाइन, एउटा स्ट्रेट लाइनमा विदाउट एफेक्टिङ द इन्टरभिनिङ मिडियमलाई असर नगरिकन छ भने चाहिँ त्यसलाई हामीले रेडिएसन भन्छौँ। एन्सर इज रेडिएसन। त्यसपछि छ 8 नम्बरमा सेन्सिबल हिट इज द हिट रिक्वायर टु, के हो त्यसलाई सेन्सिबल हिट भनेको, इन्क्रिज द टेम्परेचर अफ द लिक्विड अफ भेपर भनेको टेम्परेचर अफ लिक्विड अफ पेपर, लिक्विड अफ पेपरको टेम्परेचर इन्क्रिज गराउनलाई हो होइन। सेन्सिबल हिट भनेको टेम्परेचर इन्क्रिज गराउने हिटलाई सेन्सिबल हिट भन्छ। फेज चेन्ज गराउने हिटलाई ल्याटेन्ट हिट भन्छ है, त्यो कुरा नि याद राखिराखौँ सँगै। ठिक छ। द इन्सुलेसन एबिलिटी अफ इन्सुलेटर विथ द प्रेजेन्स अफ मोइस्चर वुड डिक्रिज भनेको मोइस्चर हुँदाखेरि चाहिँ इन्सुलेटरमा जस्तै काठ एउटा इन्सुलेटर हो भने त्यहाँनिर मोइस्चर भएपछि त्यसले एउटा पाथ क्रिएट गर्यो, कन्डक्टिङ पाथ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो के गर्यो, इन्सुलेसन डिक्रिज भयो, कन्डक्सन इन्क्रिज भयो है त। 9 नम्बरको क्वेसन पछि 3 नम्बरको क्वेसन। 10 नम्बरको क्वेसन भनेको हिट ट्रान्सफर बाई मोलिकुलर कोलिजनबाट हिट ट्रान्सफर छ भने यसलाई चाहिँ हामीले कन्भेक्सन भन्छौँ होइन। एकअर्कासँग ठोक्किँदै भनेको एडभेक्सनबाट र कन्डक्सन र एडभेक्सनबाट हिट ट्रान्सफर भयो भने त्यसलाई कन्भेक्सन भन्छौँ। हिट ट्रान्सफर इन लिक्विड एन्ड ग्यासेस टेक्स प्लेस बाई, लिक्विड र ग्यासमा चाहिँ कसरी टेक्स प्लेस गर्छ हिट ट्रान्सफर, कन्डक्सन पनि हुनसक्छ होइन, तर एकदमै स्लो हुन्छ कन्डक्सन। कन्भेक्सन मेजर हो, त्यही भएर हामीले के भन्छौँ, कन्भेक्सनै भन्छौँ। सो आन्सर इज कन्भेक्सन है। अनि त्यसपछि विच अफ द फलोइङ इज द केस अफ हिट ट्रान्सफर बाई रेडिएसन, कुन चाहिँ केस हो, ब्लास्ट फर्नेस, हिटिङ अफ बिल्डिङ, कुलिङ अफ पार्ट्स इन द फर्नेस, हिट रिसिभ बाई द पर्सन फ्रम फायर प्लेस, यो त हो होइन। कुलिङ अफ पार्ट्स इन फर्नेस, अब फर्नेसमा त सिधै त्यो तातो सँगै हुन्छ। सो अलिकति रिलेभेन्ट चाहिँ यो छ, हिट रिसिभ बाई पर्सन फ्रम अ फायर प्लेस, सँगै चाहिँ हुँदैन, नजिकै हुँदैन नि त फ्लेमको, रेडिएसनबाट हो। सो डी एन्सर है। हिट इज क्लोजली रिलेटेड विथ, केसँग रिलेटेड हुन्छ हिट चाहिँ, हिट इनर्जी, टेम्परेचर, इन्ट्रोपी, इन्थाल्पी
लिक्विड हिट भनेको चाहिँ टेम्परेचर हो है। डिफ्रेन्स इन टेम्परेचरले गर्दाखेरि हुने फ्लो अफ इनर्जी हो। यस टेम्परेचर लेखेको छ। अनि पिक अप द रङ केस, इट इज फ्लोइङ फ्रम वान साइड टु अदर डिपेन्ड्स डिरेक्टली अन एरियामा डिपेन्ड गर्छ, टाइममा डिपेन्ड गर्छ, थिकनेसमा डिपेन्ड गर्छ, टेम्परेचर डिफ्रेन्समा डिपेन्ड गर्छ र थर्मल कन्डक्टिभिटीमा डिपेन्ड गर्छ। पिक अप द रङ केस भनेछ होइन, एरियामा डिपेन्ड गर्छ होइन। सानो एरिया छ भने बिस्तारै जान्छ, ठुलो छ भने एकैचोटिमा गयो, टाइममा डिपेन्ड गर्यो होइन। अनि त्यसपछि थिकनेस डिरेक्टली अन थिकनेसमा डिपेन्ड गर्यो, के को थिकनेस हो, त्यसले चाहिँ थिकनेसै भनेछ होइन। टेम्परेचर डिफ्रेन्समा पनि डिपेन्ड गर्यो, कन्डक्टिभिटीमा पनि डिपेन्ड गर्यो, चाहिँ थिकनेसमा चाहिँ डिपेन्ड गर्दैन रहेछ। थिकनेसमा चाहिँ डिपेन्ड गरेन, केमा डिपेन्ड गर्यो, टेम्परेचर डिफ्रेन्समा चाहिँ डिपेन्ड गर्यो है। सो रङ केस चाहिँ थिकनेस हो। मेटल्स आर गुड कन्डक्टर्स अफ हिट बिकज, किन भन्दाखेरि देयर एटम्स आर फार अपार्ट, दे कन्टेन फ्री इलेक्ट्रोन्स, दे हेभ हाई डेन्सिटी, अल अफ देयर एटम्स कोलाइड फ्रेन्डली। एन्सर चाहिँ के रहेछ, देयर एटम्स कोलाइड फ्रिक्वेन्टली। मेटल किन गुड कन्डक्टर हो, किनकि एटमहरू चाहिँ मुभमेन्ट धेरै भइरहेको हुन्छ। अब इलेक्ट्रिसिटीको गुड कन्डक्टर भन्यो भने चाहिँ दे कन्टेन फ्री इलेक्ट्रोन्स भन्न पाइयो है। विच अफ द फलोइङ इज द केस अफ स्टडी स्टेट हिट ट्रान्सफर, स्टडी स्टेट हिट ट्रान्सफरमा चाहिँ कुनमा हुन्छ भन्दाखेरि हिटिङ कुनैमा नि हुँदैन भनेर लेखेको छ होइन। सो आइस इन्जिनमा नि स्टडी स्टेट हुँदैन, एयर प्रिहिटरमा पनि हुँदैन, हिटिङ अफ बिल्डिङमा पनि भएन। टोटल हिट इज द हिट जेनेरेटेड, टोटल हिट इज द हिट, टोटल हिट भनेको चाहिँ कुन हिट हो, टोटल हिट भनेको चाहिँ भेपरलाई अघि सेन्सिबल हिटको कुरा गरेका थियौँ। अनि त्यसपछि अब यहाँनिर चाहिँ के भन्दाखेरि कन्भर्ट वाटर इन्टु स्टिम एन्ड सुपर हिट हिट हो। यहाँनिर अब वाटरलाई स्टिममा कन्भर्ट गर्न ल्याटेन्ट हिट चाहियो, अनि त्यसलाई सुपर हिट गर्नलाई सेन्सिबल हिट चाहियो। त्यो दुइटाको कम्बिनेसनलाई टोटल हिट भन्छ। कोर्क इज अ गुड इन्सुलेटर बिकज इट हेज इट हेज पोरस बडी। इन्सुलेटर किन पोरस बडी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ इट इज अ गुड इन्सुलेटर, किनकि हावाहरू बस्या हुन्छ टन्नै, अनि हावाको कन्डक्टिभिटी एकदमै लो हुन्छ। द्याट इज अ गुड, भेरी गुड इन्सुलेटर इज हियर। थर्मल कन्डक्टिभिटी अफ वाटर इन जेनरल विथ राइज इन टेम्परेचर, वाटरको चाहिँ टेम्परेचर बढीसँगै सँगै थर्मल कन्डक्टिभिटी के हुन्छ, इन्क्रिज अर डिक्रिज डिपेन्डिङ अन टेम्परेचर भनेछ। सो के रहेछ, थर्मल कन्डक्टिभिटी अफ वाटर इन जेनरल विथ राइज इन टेम्परेचर इन्क्रिज अर डिक्रिज विथ डिपेन्डिङ अन टेम्परेचर। के अफ वाटर डिपेन्ड्स अन टेम्परेचर। अनि हामीले के कोर्कको कुरा गरेका थियौँ। अनि त अब त्यसपछि 20 नम्बरको क्वेसन के छ भने थर्मल कन्डक्टिभिटी वाटर एट 20 डिग्री इन द अर्डर अफ के के अफ वाटर एट 20 डिग्री सेल्सियस कति हुन्छ, 0.51 हुन्छ है। टेम्परेचर अफ द स्टिम अराउन्ड 540 डिग्री सेल्सियसको टेम्परेचरलाई कसरी नाप्न सकिन्छ, थर्मोमिटरले नाप्न सकिन्छ, रेडिएसन पाइरोमिटरले नाप्न सकिन्छ, थर्मिसिस्टर, थर्मोकपल, थर्मोपाइल, यिनीहरूले के नाप्न सकिँदो रहेछ, थर्मोकपलले नाप्न सकिन्छ होइन। सो 540 डिग्री स्टिम टेम्परेचर मेजरमेन्ट बाई थर्मोकपल। अनि त्यसपछि थर्मल कन्डक्टिभिटी अफ द एयर एट रुम टेम्परेचर किलो क्यालोरी पर मिटर आवर पर डिग्री सेल्सियस इज इन द अर्डर अफ, एयरको चाहिँ कति हुन्छ, एयरको के अफ एयर एट रुम टेम्परेचर लगभग 20 डिग्री सेल्सियस भन्नु। एन्सर कति छ हाम्रो, 0.02, 0.02 हुन्छ है। के हुन्छ, किलो क्यालोरी पर मिटर आवर डिग्री सेल्सियस। द टाइम कन्सटेन्ट फर थर्मोकपल इज, थर्मोकपलको लागि टाइम कन्सटेन्ट छ भने, सो इट इज द टाइम टेकन टु अटेन, एन्सर चाहिँ के रहेछ, सी रहेछ। सी सिधै एन्सर पढौँ है त। द टाइम टेकन टु, टाइम कन्सटेन्ट भन्ने बित्तिकै 63.2% आउँछ है। 63.2% अफ इनिसियल भ्यालु भनेको के हो, T2 इक्वल्स टु 0.63 अफ T1
हुनलाई चाहिँ कति टाइम लाग्छ, त्यो टाइमलाई चाहिँ टाइम कन्स्ट्यान्ट भन्छौँ हामीले। इनिसियल भ्यालु अफ द इनिसियल टेम्परेचर डिफ्रेन्स त्यो ग्यापको होइन। अनि त्यसपछि थर्मल कन्डक्टिभिटी अफ एयर विथ राइज इन टेम्परेचर, टेम्परेचर इन्क्रिज हुँदा बित्तिकै एयरको चाहिँ के हुन्छ थर्मल कन्डक्टिभिटी के अफ एयर इन्क्रिज हुन्छ कि इन्क्रिज हुन्छ होइन, के अफ एयर इन्क्रिजेस विथ टेम्परेचर इन्क्रिज। हिट फ्लोज फ्रम वान बडी टु अनदर वेन दे हेभ डिफ्रेन्ट टेम्परेचर, सेन्सर सिधै भइहाल्यो होइन डी नम्बर। त्यसपछि द कन्सेप्ट अफ ओरल हिट ट्रान्सफर कोफिसियन्ट इज युज टु ट्रान्सफर प्रब्लम्स अफ कन्डक्सन एन्ड कन्भिक्सन होइन। कन्डक्सन र कन्भिक्सन हुँदाखेरि मात्र हामीले चाहिँ यो कन्सेप्ट अफ ओरल हिट ट्रान्सफर युज गर्छौँ। इन हिट ट्रान्सफर द कन्डक्टेन्स इक्वल्स टु कन्डक्टिभिटी डिभाइडेड बाई, कन्डक्टेन्स भनेको चाहिँ कन्डक्टिभिटी टाइम्स थिकनेस रहेछ होइन। सो कन्डक्टेन्स भनेको कन्डक्टिभिटी टाइम्स थिकनेस। conductivity by thickness. The amount of heat flow through the body by conduction is directly proportional to surface area of the body. हो त्यो भइहाल्यो होइन। Q equals Q directly proportional to A, directly proportional to T dt, and dependent upon the material of the body. Material मा पनि dependent हुन्छ, and inversely proportional to thickness of the body. All of the answer चाहिँ all of the छैन। सो चाहिँ हाम्रो 4 years अगाडि नै थाहा हुन्छ। विच अफ द फलोइङ एज द लिस्ट भ्यालु अफ कन्डक्टिभिटी, हाम्रो चाहिँ एयर नै भइहाल्यो यसको लागि चाहिँ एन्सर। 30 नम्बर भनेको विच अफ द फलोइङ एक्सपेक्टेड टु हेभ द हाइएस्ट थर्मल कन्डक्टिभिटी, कुनको चाहिँ एकदमै हाइएस्ट थर्मल एक्सपेक्टिभिटी हुन्छ भनेर एक्सपेक्ट गरेर हुन्छ भने चाहिँ सोलिड आइस, किनकि सोलिड हुने बित्तिकै त्यहाँनिर चाहिँ हाम्रो ल्याटिस स्ट्रक्चर एकदम स्ट्रङ हुन्छ, त्यसपछि त्यसरी ट्रान्सफर हुनसक्छ भन्ने कुरा होइन। थर्मल कन्डक्टिभिटी अफ ग्लास विल भेराइज विथ स्याम्पल टु स्याम्पल बिकज अफ भेरिएसन इन ग्लास विल चाहिँ स्याम्पलदेखि स्याम्पलमा भएर हुन्छ, किन भन्दाखेरि डेन्सिटी पनि हुन्छ, फरक हुन्छ। ग्लास भन्दा रेसाहरू हुन्छ होइन ग्लास विलमा, अनि त्यो रेसाहरूको कम्बिनेसन निकाल्दाखेरि त कुनैमा धेरै रेसा कुनैमा थोरै रेसा आउनसक्छ, पोरोसिटी पनि भयो होइन, स्ट्रक्चर पनि भयो, सबै कुरामा डिपेन्ड गर्दो रहेछ होइन, कम्पोजिसन सबै कुरामा। ग्लास विल डिपेन्ड्स अन पोरोसिटी, डेन्सिटी, स्ट्रक्चर अल। थर्मल कन्डक्टिभिटी अफ द मेटेरियल मे बी डिफाइन एज, थर्मल कन्डक्टिभिटी भनेको केलाई चाहिँ कसरी डिफाइन गर्छौँ भन्दाखेरि एन्सर चाहिँ अल अफ एबभ छ यहाँनिर होइन। अब के भन्नु खोज्यो यसले भन्दाखेरि क्वान्टिटी अफ द हिट फ्लोइङ इन वान डिरेक्सन थ्रु 1 मिटर अफ द क्युब भनेको यो फर्मुलाबाट गऱ्यो यसले। अर्को चाहिँ क्वान्टिटी अफ द हिट थ्रु 1 सेकेन्ड थ्रु 1 स्ल्याब अफ द मटेरियल थ्रु 1, त्यो एउटै कुरा गऱ्यो त्यसले होइन। डिफ्रेन्स टेम्परेचर 1 डिग्री हुँदाखेरि डिफ्रेन्स टेम्परेचर त्यति, अनि युनिट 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 चाहिँ एउटै कुरा गऱ्यो है त्यसले ल। 33 नम्बरमा के छ, द फलोइङ इज म्याक्सिमम भ्यालु अफ थर्मल कन्डक्टिभिटी एल्युमिनियम, स्टिल, ब्रास, कपर, लेड। एल्युमिनियमको चाहिँ एकदमै म्याक्सिमम थर्मल कन्डक्टिभिटी हुन्छ, त्यही भएर त्यसलाई चाहिँ फिनको रूपमा चाहिँ हिट डिसिपेसन इलिमेन्टको रूपमा युज गर्छौँ होइन। एल्युमिनियम हेज के एल्युमिनियम इज ग्रेटेस्ट अमङ स्टिल, ब्रास, कपर एन्ड लिड। Moisture would find its way into insulation by vapor pressure unless it's prevented by, इन्सुलेसन हुँदाखेरि चाहिँ भेपर प्रेसरबाट चाहिँ मोइस्चर जान सक्छ, अनलेस इट इज प्रिभेन्टेड बाई भेपर सिल, भेपर सिलले चाहिँ प्रिभेन्ट गर्नुपर्ने हुन्छ अरे। इट इज ट्रान्सफर बाई 3 मोड्स, कन्डक्सन, कन्भेक्सन, रेडिएसन इन केमा, बोइलरमा चाहिँ होइन। कन्डक्सन भनेको पानीकोबाट, अनि कन्भेक्सन रेडिएसन तिनटैबाट। रेफ्रिजरेटर साइड कन्डेन्सन कोइल्स, मेल्टिङ अफ आइस, स्टिम कन्डेन्सर, इलेक्ट्रिक हिटर, तिनवटा कुरा लेखेर छ बोइलरमा चाहिँ है। अकर्डिङ टु प्रिभोस्ट थ्योरी अफ हिट एक्सचेन्ज, all bodies absolute zero all bodies above absolute zero emit radiation. सो कुनै पनि बडी चाहिँ यदि एब्सोल्युट जेरो भन्दा धेरै छ टेम्परेचर भने त्यसले चाहिँ इमिट रेडिएसन भन्ने कुरा थाहा भयो है। मेनली डिपेन्ड्स अन, रेडिएसन चाहिँ केमा डिपेन्ड गर्यो, टेम्परेचरमै डिपेन्ड गर्यो। अर्को नेचर अफ द बडी, ब्ल्याक बडी, व्हाइट बडी, ग्रे बडीमा डिपेन्ड गर्यो। अनि सर्फेस कस्तो छ भनेको यसले हामीलाई के दिन्छ, एफको भ्यालु दिन्छ, विच इज सेप फ्याक्टर। अनि अल अफ एबभ एन्सर होइन। थर्मल डिफ्युजिभिटी भनेको, थर्मल डिफ्युजिभिटी भनेको के हो त, इट इज अ फिजिकल प्रोपर्टी अफ द मटेरियल। थर्मल डिफ्युजिभिटी अफ अ सब्सटेन्स इज प्रोपोर्सनल टु थर्मल कन्डक्टिभिटी हो है। सो थर्मल डिफ्युजिभिटी चाहिँ केमा डिपेन्ड गर्छ, थर्मल कन्डक्टिभिटीमा डिपेन्ड गर्यो। युनिट अफ द थर्मल डिफ्युजिभिटी इज
मिटर स्क्वायर पर आवर, डिफ्युजिभिटी इज मिटर स्क्वायर पर आवर। अनि त्यसपछि थर्मल कन्डक्टिभिटी अफ द वुडको थर्मल कन्डक्टिभिटी डिपेन्ड अपन डेन्सिटीमा नि डिपेन्ड गर्यो, मोइस्चरमा डिपेन्ड गर्यो, टेम्परेचर अब अघि हामीले हेरेको थियौँ इन्सुलेसनको कुरा गरेको थियौँ नि त होइन। वुडको चाहिँ इन्सुलेटरको चाहिँ मोइस्चर हुने बित्तिकै असर गर्छ भन्ने कुरा थियो। मोइस्चर टेम्परेचर डिपेन्ड गर्यो, डेन्सिटी टेम्परेचर अल अफ अबभ। In convective transfer from flue gases to the water tube, even though a flow may be turbulent, laminar flow region exists close to the tube. हो त्यो होइन। The transfer through this film takes place by conduction होइन। भनेपछि एउटा यस्तो दुईवटा लाइन छ अनि त्यसको बिचमा चाहिँ गइरहेछ अनि यहाँ चाहिँ फ्लो चाहिँ हाम्रो टर्बुलेन्ट भए पनि यहाँनिर थोरै वालको रिजनमा चाहिँ एउटा मैले बुझाउनु पर्दैन होला त्यही होइन। ठिकै छ, वालको रिजनमा चाहिँ एउटा यस्तो फिल्म हुन्छ त्यहाँनिर चाहिँ एकदम स्ट्याटिक बसे जस्तो हुन्छ एयर होइन। स्ट्याटिक एयर बसेपछि त्यो चाहिँ कन्डक्सनबाट ट्रान्सफर हुन्छ हिट। 45 हिट ट्रान्सफर थ्रु युनिट एरिया एन्ड युनिट thick phase per unit temperature difference between opposite phase is called thermal conductivity। अघि के क्वेसन आयो फेरि the rate of the emission from unit surface unit solid angle along the normal surface is known as इनर्जी इमिसन भएको भनेको के हो, इन्टेन्सिटी अफ रेडिएसन के हो, इनर्जी इमिसन भएको कस्तो युनिट सर्फेस सोलिड युनिट एङ्गल सोलिड युनिट सोलिड एङ्गल छ अनि त्यसपछि नर्मल टु सर्फेस छ भनिसकेपछि द्याट इज द इन्टेन्सिटी अफ रेडिएसन। इमिसिभिटी अफ अ व्हाइट पोलिस्ड बडी इन कम्पेरिजन टु ब्ल्याक बडी इज भेरी लो लोवर। ग्रे बडी इज वान विच एब्जर्प्टिभिटी, ग्रे बडी भनेको कस्तो बडी भनेको जुनको चाहिँ अब्जर्प्टिभिटी इज इक्वल्स टु इमिटिभिटी, जे अब्जर्भ गर्यो सबै त्यसले इमिट गरिदियो होइन। ग्रे बडीले चाहिँ अब्जर्भ गरेर इमिट गर्यो। टु बल्स अफ सेम मटेरियल्स एन्ड फिनिस हेभ देयर डायमिटर्स रेसियो त्यति बट हिटेड टु सेम प्रेजर अल टु कुल बाई द रेडिएसन। रेट अफ कुलिङ अफ बिग बल कुलिङ बाई बिग बल एज कम्पेयर टु स्मलर बल विल बी इन द रेसियो अफ कुनको रेसियो हुन्छ सो 1:2 हुन्छ होइन। बिग बलको रेट 1 अनि स्मल बलको 2। 9 डाइमेन्सनल नम्बर जेनरल एसोसिएटेड नेचुरल कन्भेक्टिभ ट्रान्सफर इज ग्रास अफ नम्बर। नेचुरल कन्भेक्सन भयो भने चाहिँ ग्रास अफ नम्बर भयो होइन। अरू भने चाहिँ प्रान्डल्स नम्बर्स अब यहाँ लेखा होला। एलएमडिटी LMDT in case of counter flow heat exchanger as compared to parallel flow heat exchanger is counter flow heat exchanger मा चाहिँ त्यो LMDT भनेको चाहिँ के हुन्छ भने प्यारलल फ्लोको रिलेटिभमा चाहिँ हायर हुन्छ अरे होइन। काउन्टर फ्लोमा चाहिँ LMDT हाई हुन्छ देन parallel type heat exchanger. Heat exchanger degree of approach is defined by difference between temperatures of हट मिडियम आउटलेट एन्ड कोल्ड वाटर आउटलेट। सो आउटलेटको चाहिँ डिफ्रेन्सबाट चाहिँ हाम्रो डिग्री अफ अप्रोच पत्ता लाग्छ, डिफ्रेन्स बिट्विन हट मिडियम र कोल्ड। काउन्टर फ्लोमा चाहिँ के हुन्छ बट फ्लुइड एन्ड बट द फ्लुइड एट द इनलेट आर इन देयर हट स्टेट। काउन्टर फ्लोमा चाहिँ इनलेटमा चाहिँ हट स्टेजमै हुन्छ। के भन्यो भर्खर भन्न त भन्यो होइन। द फ्लथ फ्लुइड्स एट द इनलेट्स आर देयर इन देयर आउट स्टेटमा चाहिँ के छ भने एप्लाइ टु क्रिचर्स लले चाहिँ के भन्छ भने रेसियो अफ इमिसिभ पावर टु एब्जर्ब पावर फर अल बडी इज सेम। त्यो भयो होइन। अनि त्यसपछि द अल रेडिएसन इन द ब्ल्याक बडिज आर ब्ल्याक बडीले सबैलाई तानिदिन्छ एब्जर्ब। द क्रिचर्स लले चाहिँ रेसियो फर अल बडिज इज इक्वल्स टु द इमिसिभ पावर अफ द ब्ल्याक बडी। अनि त्यसपछि आउँछ द कन्सेप्ट अफ ओभरअल हिट ट्रान्सफर कोफिसियन्ट इज युज इन द केस अफ ट्रान्सफर्ड बाई कन्डक्सन एन्ड कन्भेक्सन। सो हामीले धेरै कुराहरू दोहोऱ्याइसक्यौँ। जुल्स सेकेन्ड इज द युनिट अफ के हो प्ल्याङ्क्स कन्सटेन्टको युनिट चाहिँ के हो जुल सेकेन्ड रहेछ है। थर्मल कन्डक्टिभिटी होइन विस्कोसिटी हुँदै होइन ग्यास हुँदैन सब प्ल्याङ्क कन्सटेन्ट रहेछ। प्रान्डल नम्बर भनेको इयरको चाहिँ कति हुन्छ 0.07 हुन्छ होइन 0.7 भयो होइन 0.7 हुन्छ प्रान्डल्स नम्बर इयरको। म्याक्सिमम् वेभलेन्थ अफ इमिसिभ पावर चाहिँ हाम्रो विन्स लले दिन्छ। अनि लङ एलएमडिटी भनेको चाहिँ लग मिन टेम्परेचर डिफ्रेन्स इन द केस अफ काउन्टर फ्लो इज कम्पेयर टु प्यारल फ्लो विल बी मोर चाहिँ धेरै हुन्छ होइन। हाम्रो काउन्टर फ्लोकोमा चाहिँ लग मिन टेम्परेचर डिफ्रेन्स चाहिँ धेरै हुन्छ। अनि इनर्जी डिस्ट्रिब्युसन अफ द आइडियल रिफ्लेक्टर एट हायर टेम्परेचर इज लार्जली इन द रेन्ज अफ आइडियल रिफ्लेक्टरको चाहिँ हाम्रो
इनर्जी डिस्ट्रिब्युटर चाहिँ सर्टर वेभलेन्थमा हुन्छ 10⁻⁷ टु 10⁻⁴ मिटरको रेन्जमा हुन्छ है हाम्रो थर्मल रेडिएसन चाहिँ। सो त्यही भयो। टोटल इमिसिभिटी अफ पोलिस सिल्भर कम्पेयर टु ब्ल्याक बडी इज, इमिसिभिटी चाहिँ के गर्छ ब्ल्याक बडी यो चाहिँ कम हुन्छ होइन, भेरी मच लवर। अब त्यो त भनिराख्नु परेन। स्टिफन बोल्ट्जम्यान लले चाहिँ आइडियल रेडिएटर्स इमिट रेडियन्ट इनर्जी एट रेट प्रोपोर्सनल टु एब्सोल्युट फोर्थ पावर अफ एब्सोल्युट टेम्परेचर हो है, टीको पावरमा 4। द फलोइङ प्रोपर्टी अफ द एयर डज नट इन्क्रिज राइट इन टेम्परेचर, के टेम्परेचर बढीसँग नबढ्ने चाहिँ के हो डेन्सिटी त होइन। ल अनि द युनिट अफ यो फेरि यसको वाट पर एस्टिमेट पर्छ भन्ने बित्तिकै पावर 4 हुनुपर्छ भन्ने, के अरे टेम्परेचरको पावर 4 हुनुपर्छ भन्ने थाहा हुनुपर्छ है। चाहिँ दुइटै भयो, दुइटामा चाहिँ अब फेरि वाटको पावर स्क्वायर हुँदैन नि त। सो एन्सर इज डी वाट सिएम स्क्वायर कि 4। इन अ फ्री कन्भेन्सन हिट ट्रान्सफर नसेल्ट नम्बर इज द फङ्सन अफ, फ्री कन्भेन्सन चाहिँ नसेल्ट नम्बर इज द फङ्सन अफ प्यान्डल्स नम्बर्स एन्ड ग्रास अफ नम्बर। सो प्यान्डल्स नम्बर चाहिँ ग्रास अफ नम्बरको चाहिँ फङ्सन हुन्छ है फ्री छ भने। 70मा एस्टिमेट एप्लिकेबल हिट ट्रान्सफर बाई रेडिएसन। सो यति गरौँ यसलाई।